त्यसा पछि हिमा गया पर्वतले आफ्नी पति मेरा घा गर्भिणी भएको थाहा पाई अत्यन्त अनुसारमा उचित कर्म गरिदिएर 10 महिना पुरा भएपछि मेनका घरबाट हिमालयकी कन्या जन्मिन्। ती कन्या कस्ती थिइन् भनेदेखि हजार सूर्य जस्तो तेज जस्तै तेज भएको र रक्त वर्ण र कोमल अङ्ग एवं परम सुन्दरी। अतिशय लक्षणले युक्त भएकी कन्या जन्मिएको देखेर हिमालयले वशिष्ठ परमिति ऋषिहरू ज्योतिषहरूलाई डाक्न पठाएर विधि पूर्वक निवारण गराए। अनि वशिष्ठ परमिति ऋषि ज्योतिषहरूले विदा हुने भगतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौ। गिरिराज, तिमी धन्य रहेछौ। यी पालिकाले श्री महादेव स्वस्थानी पाएर चौधरी भुवनकी स्वामी हुनेछन् र यस समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्राद्ध भक्तिमा हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रयमा जाने थियौँ। यति वशिष्ठ आदि ऋषिहरूको ज्योतिषीहरूको यस्तो वचन सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिका सुवर्ण द्रव्यादिले दक्षिणादि प्रणाम गरेर विदा दिएर अनि समस्त आगन्तुक वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषहरू आफ्ना आफ्ना आश्रयमा जाँदा भएर त्यसपछि पार्वती शुक्ल बसेका चन्द्रमा चाहिँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्थिन् खेल्दिन यस्ता प्रकारले बालक अवस्थादेखि शिवजीको भक्तिमा चित्त लगाइरहेकी थिइन् र एक दिन नारद मुनिले विष्णु भगवान् गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छन्। कम्ती कस्ती भनेदेखि लक्ष्मी भन्दा पनि सुन्दरी बत्तीसै लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान् आज्ञा गर्नु चाहिँ मुने के हिमालय गीती कन्या मलाई देलान् त। नारद मुनिले उत्तर दिएर त्यसको चिन्ता त्यस्तो चिन्ता तिमीले लिनु पर्दैन। म अहिले गएर पुगे, म पक्का निधो लिएर आउनेछु। यति भनी तुरन्त हिमालय कहाँ पुगेर हिमालयले हिमालय पर्वतले भेटेर उचित सत्कार गरे। तिमी सित केही भन्न आएको तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ र। अनि नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्छन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई ती अब विष्णु कहाँ गएर सो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाएर अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भन्ने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रयमा जाऊ भनेर विदा दिएपछि नारद मुनि आफ्नो आश्रयमा गएर त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी। तयार पारी सुदिनालाई ढाकेर विष्णु कहाँ पठाएर राम्रो लग्न ठहराई। आफ्नो मुनिलाई ढाकेर विष्णु कहाँ पठाएर सुलग्न ठहराई। आफ्नो गुरु बृहस्पति कहाँ आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर्व दैत्य नाग सबैलाई निमन्त्रणा पठाएर अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालयका घर पुगे। उता मेनकाले हिरामती माणि माणिक रत्नहरूले सजाई पारेर वस्त्र अलङ्कार पहिराई सिङ्गारी राखेकी थिइन् र त्यो देखेर जय विजय अजिता पराजिता आदि सखीहरूले पार्वतीलाई भने, सखी,
अब आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा शंका उत्पन्न भयो र मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाउली भनेर थाकेकी छु। अझ पनि महादेवलाई नलिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गरेर म केही जान्दिन भनिन् र त्यसपछि सखीहरूले नदीको तटमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आएर त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यजमानमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घर देखेनन् र यताउता सबै खोज्न लगाएर कहीँ पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरू भनेपछि यति हिमालय पर्वतको भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन र भनी विष्णुलाई विन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आश्रयमा जाँदा भएर उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी नाला तलाउ पार्वतीलाई वन लुकाएर आएपछि पार्वतीले नदी नाला बसेर नदीमा बसेर बारुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुष्ट दैत्य प्रयोग र दमह घोषणा आएर पार्वतीको सौभाग्यमा लोभिएर अनेक प्रकारका नङ्ग्रामा चेष्टा देखाउन लागेर तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठो र उनले हेर्दा साथ दुवै बसमा भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरे, हे जगदीश्वर, मैले बालस्कालदेखि नै श्री महादेव स्वामी पाऊ भनेर हजुरलाई धाई राखेको। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुग्न आएथ्यौ, मदेखि प्रसन्न भई रक्षा गर। हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिता कन्यादान नदी मैले तिमीलाई मेरी भन्न मिल्दैन, फेरि विष्णु भगवान आएर तिमीलाई जसो उपदेश दिन्छन् उसै माफी गरेर इच्छा पूर्ण हुन्छ। महादेवको यस्ता शिक्षा सुनेर पार्वतीले जो आज्ञा गरी साष्टाङ्ग प्रणाम गरिन् र अनि महादेव अन्तर्ध्यान हुनुभयो र त्यसपछि सखीहरू आएर पार्वती घर गइन् र छोरी आएको देखेर रिसाएर हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ र? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालकालदेखि नै श्री महादेव स्वामी पाऊ भनी उनैलाई धाई राखेकी छु र उनैकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहनेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए, आफ्नै पुत्री पार्वतीले यति भनेको सुनि उनीहरूको न्वारणका दिन वशिष्ठ प्रवृत्ति ऋषिहरू ज्योतिषहरू पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप्प लागेर त्यसपछि पार्वतीले विष्णु कहिले आउनन् श्री महादेव स्वामी पाउली भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन् र फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर पनि गरिन्। तिम्रो अगाडि श्रद्धा एवं भक्तिमा देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको साउनु आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ।
तिम्रो मनमा के इच्छा छ सो वरदान मागर म दिन तयार छु। विष्णु भगवानले यस्तो आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे जगदीश्वर, हे परम ब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत त्यसमा उपवास भन्दा पनि एउटा अति उत्तम योग्य कुरा भन्दछु, तिमी एकचित्त भएर ध्यान पूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका आज्ञा गरेको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र कहिले गर्ने हो, त्यसमा के गर्नुपर्छ सो सबै विस्तार पूर्वक आज्ञा गर्नुहोस्। एक भक्त रही एक चित्त गरी नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गर्नु र अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय उड्का सुपारी, अष्टोत्तर सय पान र जात जातका वस्तु तयार पारी आशीर्वाद तामाको थालीमा ओमकार लगाई पिताम्बर वस्त्र पहिराई धुपदी गरिसकी अर्घ दिनु अति हे। अनि हे पार्वती स्वस्थानी परमेश्वरी अनेक भने कि कति चन्द्रमदेखि अष्टा सुच दल सेव मातृ काचिता तब खड्ग त्रिशूल चौधा छ अर्घे छ बरमोत्तम चतुर्भुजा त्रिनेत्रम छ बलिया सर्वालङ्काराभूषितम सुवर्ण सुवर्ण वर्ण विकासम स्वस्थानी जगदीश्वरी अष्ट दल पद्मा महामात्री त्यसपछि शङ्ख त्रिशूल र वर निरत महात्मा धारण गरेकी बाहु र तीन नेत्र भएकी अनेक प्रकारका अनेक अलङ्कार पहिरेकी अनेक आयुष लिएकी पीतावरण चन्दन भन्दा पनि अत्यन्त शोभायान भएकी यस्तै श्री महा श्री स्वस्थानी परमेश्वरको ध्यान गरेर अनि प्रसाद झिकेर अष्टोत्तर सयमा आठ रोटी आठ हटेजा आठ बेली भुसा आठ पान आठ खुड्का सुगारी समेत आफ्नो पति लगाइदिनु, पति नभए छोरा लगाइदिनु, छोरो नभए मित छोरा लगाइदिनु, मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु र सय रोटी आफूले बलार गर्नु र रातमा जागरामा बसेर श्री स्वस्थानीकै महिमा महिमा गान भजन कीर्तन गर्नु सुन्नु सुनाउनु यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, श्री स्वस्थानी परमेश्वरको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनेछन्, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमनमा सन्तोष आनन्द मान्दै श्रद्धा भक्ति सहित विष्णुको भनी पूजा र भएर गरुडमा चढी त्यहाँबाट केदारखण्डले माघमासे कुमारसम्म श्री स्वस्थानी परमेश्वरी द्वादश अध्याय हरे नमः कैलाश पार्वतीको तेह्रौँ अध्यायमा कुन कुन कथाको विस्तार गरिन्छ भनेदेखि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ पनि त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री स्वस्थानी श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक व्रत रही एक चित्त लागिन् र महिना दिनसम्म पुरा भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरी विधि पूर्वक पूजा ध्यान जप तप स्तोत्र पाठ गरी देवराज इन्द्रले त्यो समाचार पाएन देवताहरूसित भन्न लागे, हे देवता, अब पापी तारका सुरको नाश हुने समय आयो, किनकि हिमालय पार्वतीकी हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मन्छ र तिनी कुमारले हाम्रो शत्रु तारका सुर दैत्यलाई मारिदिने छन्। अनि अब हामी अमरावती प्राप्त गर्न राज्यको भोग गराउला,
फेरि महादेवले सती देवी मन्नाले शोक गरेर सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम गर्द लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिया रोकी तिनै नेत्र बन्द गरी केवलले भनेको सुने देवताहरूले भने हे देवेन्द्र को यो काम गर्न कामदेव कसैको पनि शक्ति छैन र अत कामदेवलाई महादेवको हृदयमा तुरन्त वायुलाई पठाएर वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा अनुसार लिएर आए अनि कामदेवले इन्द्रलाई मनमा मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने हे कामदेव सती देवी मन्नाले महादेव उत्तर बन्दामा गई काम गर्दा लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियहरू घेर परम ब्रह्म चित्त लगाई तपस्या गरिरहेका छन् महादेव बिना यो संसारको रक्षा को गर्ला र अत तिमी त्यहाँ गई महादेवलाई कामना काम बाण हानी म बर्दिया गएँ कसैलाई भन्नु पठाउनु छ हजुर ल गर्दा मह त्याग गरी यति इन्द्रको आज्ञा सुनि हुन्छ भने कामदेव कहाँ पुगेर पहिले विष्णुलाई साष्टाङ्ग धर्मर गरी सुराजको आज्ञाले काम बाण मर्म स्थानमा ताकेर प्रहार गरेर अनि महादेवले थाहा पाएर कोर्दित भई सहसमा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्किएर काम बाणलाई भस्म पारिदिनु र अत कामदेव कि त्री र तीले आफ्ना स्वामी भस्म भएकोदेखि अनेक प्रकारले शोक गर्दै शिवका पाउमा फेरि बिन्ती जडा गरिन् हे प्रभु यो अपराध मेरा स्वामीको होइन देवता देवराजको आज्ञाले हजुरको हृदयमा कानमा प्रहार गरेको हे जगदीश्वर मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस् हे सम्भो हजुर दुष्ट जनहरूको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु हे भक्तवत्सल मलाई विधवा नदुरलाई मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस् रतिले जन्ममा अब तिमी दिनौ द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन् तिम्रो स्वामी तिनी कृपा कृष्णका पुत्र परदुम नभएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला अहिले दुःख नमानी पर जाऊ महादेवले यति आज्ञा गरेको सुनि रतिले जो आज्ञा पनि शिवलाई धन्यवाद प्रणाम गरी घर फर्किन् र त्यसपछि महादेवले सती देवीलाई सम्झि कहाँ जन्म लिएकी छन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत जप तप इत्यादि गरेको र विष्णुको उदयले श्री सस्तानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्न जान्छु भनी देवेन्द्रको देव इन्द्रको स्वरूप धारण गरी हातमा बज्रली ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको थानमा पुग्नु र महादेवले कस्तो समयमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ लिएर हे जगदीश्वरी निरञ्जन निराकारहरू भई हजुरलाई कोटि कोटि नमस्कार छ सम्पूर्ण व्रत पनि तिमी सृष्टि तिथि संहार गर्ने पनि तिमी पञ्चमहाभूत र सप्तम रज तम त्रिगुण पनि तिमी यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी काल स्वरूप पनि तिमी आदि मध्य अन्त्य पनि तिमी यसरी अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म जस्ती अज्ञानीले कसरी सकुली र मेरो पूजाले प्रसन्न होई बहु भनी अनेक प्रकारका प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव चुपुक्क पुग्नु हो र तब पार्वतीले देखेर यथा योग्य सत्कार गरी हे देवराज के कामले आउनुभयो आज्ञा होस् भनिन्द्र इन्द्र स्वरूप महादेव
आज्ञा गरुन्छ हे पार्वती तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए महादेव स्वामी पाउन भनी यो व्रत गर्यो ता ती महादेव कस्ता छन् भनेदेखि बौलहा जस्ता महानिर्गिणी नाक गाना लगाएका भएको छाला कम्मरमा भेरेका भूत प्रेत प्रथम गण साथमा ली बुढो गोरुमा चढेर दाहिने हातमा डमरु र बाएँ हातमा त्रिशूल लिएर